च्याप्टर 5 स्पेसिफिकेसनबाटै हेर्ने हो भने 8 मार्क्सको थ्योरी आउँछ भनेको छ 4+4 भनेको दुईटा चाहिँ सर्ट क्वेसन, दुईटा 4 मार्क्सवाला क्वेसन आएर 8 मार्क्सको थ्योरी चाहिँ स्पेसिफिकेसन च्याप्टरबाट आउँछ है त। अब स्पेसिफिकेसन भनेको के हो त भन्दाखेरि कुनै पनि एउटा पार्टिकुलर सब्जेक्टको चाहिँ स्पेसिफिक डिस्क्रिप्सन भनेको के हो त? स्पेसिफिकेसन हो। जस्तै यतिखेर चाहिँ मैले मोटारको कुरा गर्दैछु भने मोटारको चाहिँ एउटा स्पेसिफिक डिस्क्रिप्सन होइन, मोटार बनाउनुको लागि कति के अरे कस्तो खालको चाहिँ के अरे सिमेन्टी, कस्तो खालको चाहिँ स्यान्ड, कस्तो खालको पानी युज भएको छ भन्ने कुरा त्यो कुनै एउटा पार्टिकुलर सब्जेक्टको चाहिँ स्पेसिफिक डिस्क्रिप्सन डिफाइन गर्छ भने त्यो भनेको हाम्रो स्पेसिफिकेसन हुन्छ। र कुनै पनि एउटा इन्जिनियरिङ स्पेसिफिकेसनभित्र चाहिँ त्यो मेटेरियलको क्वालिटी, त्यो मेटेरियलको वर्कम्यानसिपहरू चाहिँ कन्टेन्ट भएको हुन्छ भने जसले गर्दा चाहिँ त्यो इन्जिनियरिङ प्रोजेक्ट चाहिँ कम्प्लिट हुनलाई चाहिने कुराहरू नै हुन्छ भन्न खोजेको होइन। अब स्पेसिफिकेसन इज डिफाइन एज द स्पेसिफिक डिस्क्रिप्सन अफ अ पार्टिकुलर सब्जेक्ट एन्ड इन्जिनियरिङ स्पेसिफिकेसन कन्टेन्स डिटेल डिस्क्रिप्सन अफ अल वर्कम्यानसिप एन्ड क्वालिटी अफ मेटेरियल विच आर रिक्वायर्ड टु कम्प्लिट एन इन्जिनियरिङ प्रोजेक्ट इन एकोर्डेन्स विथ ड्रइङ एन्ड डिटेल। भनेपछि एउटा इन्जिनियरिङ स्पेसिफिकेसनभित्र चाहिँ सबै वर्कम्यानसिपको डिस्क्रिप्सन, क्वालिटी अफ मेटेरियलको डिस्क्रिप्सन, डिटेल डिस्क्रिप्सनहरू हुन्छ जुन चाहिँ एउटा इन्जिनियरिङ प्रोजेक्टलाई कम्प्लिट गर्नको लागि चाहिँ चाहिने हुन्छ ड्रइङ र डिटेल सँगसँगै भन्न खोजेको होइन। ड्रइङ र डिटेल सँगसँगै एउटा इन्जिनियरिङ प्रोजेक्टलाई कम्प्लिट गर्नको लागि चाहिने डिटेल डिस्क्रिप्सन दिन्छ एउटा वर्कम्यानसिपको होइन, एउटा क्वालिटी अफ मेटेरियलको चाहिँ इन्जिनियरिङ स्पेसिफिकेसनले भन्न खोजेको छ होइन। भनेपछि के छ स्पेसिफिकेसन भनेको कुनै पनि एउटा पार्टिकुलर सब्जेक्टको चाहिँ स्पेसिफिक डिस्क्रिप्सन भनेकै स्पेसिफिकेसन रहेछ। अब प्रिन्सिपल अफ स्पेसिफिकेसन भनेको हामीसँग 6वटा छ है। क्वान्टिटी, साइज एन्ड ट्रिटमेन्ट अफ मेटेरियल सेल बी डिस्क्राइब्ड। भनेपछि क्वालिटी, साइज र ट्रिटमेन्ट अफ मेटेरियल होइन, त्यो मेटेरियलको चाहिँ कस्तो क्वालिटीको युज भएको छ, कस्तो साइजको चाहिँ मेटेरियल युज गरेका छौँ। अब त्यो चाहिँ कुनै मेटेरियल चाहिँ चिसो ठाउँलाई हुँदैन भने त्यो चिसो ठाउँले असर गर्छ भने त्यो असर गरेपछि कस्तो ट्रिटमेन्ट गर्न सक्छ भन्ने कुरा चाहिँ स्पेसिफिकेसनमा चाहिँ डिस्क्राइब गरेको हुनु पर्यो भनेको छैन। अर्को भनेको द मेथड अफ मिक्सिङ टु द प्रोपोर्सन, द मेथड अफ लाइङ, फिनिसिङ अर अदर प्रोसेस इन्भल्भ इन आइटम अफ वर्क सेल बी डिस्क्राइब। भनेपछि स्पेसिफिकेसनभित्र चाहिँ त्यो कस्तो मेथडले चाहिँ मिक्स गर्नुपर्छ, कतिको प्रोपोर्सनमा चाहिँ मिक्स गर्नुपर्छ होइन, कसरी चाहिँ त्यो इँटा बिछाउनु छ भने कसरी इँटा बिछाउनुपर्छ, कसरी फिनिसिङ गर्नुपर्छ र अरू प्रोसेसहरू पनि डिस्क्राइब गरेको हुनुपर्छ आइटम अफ वर्कभित्र भनेर भनेको छ है त। अब अर्को भनेको द प्लान्ट एन्ड टुल्स टु बी इन्गेज टु क्यारी आउट वर्क सेल बी डिस्क्राइब। भनेपछि स्पेसिफिकेसनभित्र प्लान्ट र टुलहरू पनि कस्तो खालको प्लान्ट र टुल इन्गेज हुन्छ, त्यो प्लान्ट र टुलहरूलाई कसरी काम गर्छ भन्ने कुरा पनि डिस्क्राइब गरेको हुनुपर्ने भयो। हाउ टु प्रोटेक्ट आवर न्यू वर्क सेल बी डिस्क्राइब। अब नयाँ काम गरिरहेछ भने त्यो नयाँ काम चाहिँ कसरी प्रोटेक्ट गर्न सकिन्छ भन्ने कुरा पनि डिस्क्राइब गरेको हुनुपर्छ। द युनिट अफ मेजरमेन्ट एन्ड पेमेन्ट सेल बी डिस्क्राइब। भनेपछि कति युनिट अफ मेजरमेन्ट, जस्तै अब कुनै पनि ब्रिकको काम गर्दैछ भने त्यो पर मिटर क्युबको चाहिँ मेजरमेन्ट हुन्छ भने अनि त्यो एउटा ब्रिकको चाहिँ कति 12 रुपियाँ पर्छ भन्ने कुरा हुन्छ नि हो, त्यो हरेक कुरा चाहिँ एउटा स्पेसिफिकेसनमा चाहिँ डिस्क्राइब गरेको हुनुपर्छ। द मेथड अफ मेजरमेन्ट अफ आइटम अफ वर्क सेल बी डिस्क्राइब। भनेपछि आइटम अफ वर्कको मेथड अफ मेजरमेन्ट सुधा भने डिस्क्राइब गरेको हुनुपर्छ भनेको छैन। भनेपछि हामीसँग प्रिन्सिपल भनेको 6वटा छ। त्यो 6वटाभित्र के रहेछ त एउटा क्वालिटी, साइज र ट्रिटमेन्ट मेटेरियलको थाहा पाउनु पर्यो, मेथड अफ मिक्सिङ, मेथड अफ प्रोपोर्सन, मेथड अफ लाइङहरू थाहा हुनु पर्यो, त्यो प्लान्ट र टुललाई चाहिँ कहाँ इन्गेज गर्नुपर्छ र कसरी क्यारी आउट गर्छ भन्ने कुरा गर्नु पर्यो। अर्को भनेको चाहिँ नयाँ काम गर्दैछ भने त्यसलाई कसरी प्रोटेक्ट गर्ने कुरा भयो। अनि युनिट अफ मेजरमेन्ट र पेमेन्ट पनि डिस्क्राइब गर्नु पर्यो र मेथड अफ मेजरमेन्ट सँगसँगै त्यो पनि डिस्क्राइब गर्नु पर्यो भनेको छ। अब मेथड अफ इम्पोर्टेन्स अफ स्पेसिफिकेसन चाहिँ किन इम्पोर्टेन्ट छ त भन्दाखेरि कुनै पनि एउटा काम गर्दैछ भने त्यो कामको क्वालिटी होइन, त्यो कामको चाहिँ क्वालिटी र क्वान्टिटी चाहिँ क्वान्टिटीको कस्ट थाहा पाउनको लागि सँगसँगै त्यो चाहिँ हाम्रो मेटेरियलको स्ट्रेन्थ चाहिँ हाम्रो ठिक छ कि छैन, त्यो प्रोजेक्टमा गर्न आँटेको मेटेरियलको चाहिँ स्ट्रेन्थ राम्रो छ कि छैन भनेर चेक गर्नको लागि। अनि त्यो टेन्डर र कन्ट्र्याक्टमा भएको आधारमा हाम्रो के अरे फिल्डमा चाहिँ अथवा हाम्रो फिल्डमा भनौँ न स्ट्रक्चरमा चाहिँ त्यस्तो युज भएको छ कि छैन भन्ने कुरा हेर्नको लागि होइन। अब यदि केही डिस्प्युट भयो, भोलि पर्सि कन्ट्र्याक्टर र क्लाइन्ट बिचको डिस्प्युट भयो भने त्यसले चाहिँ एउटा एभिडेन्स जस्तो दिने भयो र सँगसँगै साइट इन्जिनियरलाई चाहिँ गाइड गर्ने भयो होइन, कहाँ कस्तो युज गर्ने, कतिको मिटर क्युबमा युज हुने, कस्तो क्वालिटीको मेटेरियलहरू युज हुनु पऱ्यो भन्ने कुरा चाहिँ गाइड गर्ने भयो र सँगसँगै कन्ट्र्याक्ट कस्ट पनि चेन्ज गर्ने भयो। भनेपछि इम्पोर्टेन्स अफ स्पेसिफिकेसन आर द कस्ट अफ अ युनिट क्वालिटी अर क्वान्टिटी अफ वर्क इज गभर्न बाई इट्स स्पेसिफिकेसन। कुनै पनि युनिट क्वालिटी अथवा युनिट क्वान्टिटीको कस्ट चाहिँ स्पेसिफिकेसनले चाहिँ डिटरमाइन गर्छ भन्ने कुरा हो, डिपेन्ड गर्छ भन्न खोजेको। द कस्ट अफ युनिट क्वालिटी अर क्वान्टिटी अफ वर्क इज गभर्न बाई इट्स स्पेसिफिकेसन टु भेरिफाई एन्ड चेक द स्ट्रेन्थ अफ मेटेरियल फर अ वर्क इन्भल्भ इन अ प्रोजेक्ट। कुनै पनि एउटा प्रोजेक्टमा इन्भल्भ भएको कामको अथवा त्यो मेटेरियलको स्ट्रेन्थ चाहिँ ठिक छ कि छैन भनेर चेक गर्न, भेरिफाई गर्न पनि स्पेसिफिकेसन चाहिन्छ भन्ने कुरा भयो। टेन्डर अर कन्ट्र्याक्ट डकुमेन्ट एन्ड एग्रिमेन्ट विदाउट स्पेसिफिकेसन इज इन्कम्प्लिट, बेसलेस एन्ड इनभ्यालिड। भनेपछि टेन्डर अथवा कन्ट्र्याक्ट डकुमेन्ट अथवा एग्रिमेन्ट बिनाको
बिना स्पेसिफिकेसनको टेन्डर कन्ट्र्याक्ट डकुमेन्ट र एग्रिमेन्टहरू पनि के हो त काम छैन, बेसलेस छ, इन्कम्प्लिट छ र इनभ्यालिड छ भन्न खोजेको होइन। टेन्डर अथवा कन्ट्र्याक्ट डकुमेन्टको लागि पनि स्पेसिफिकेसन चाहिन्छ भन्न खोजेको। इट सर्भ्स एज एभिडेन्स इन केस अफ डिस्प्युट, कुनै एउटा डिस्प्युट भइहाल्यो भने यसले के गर्छ, एउटा एभिडेन्स जस्तो दिने भयो। इट सर्भ्स एज गाइड फर साइट इन्जिनियर, साइट इन्जिनियरको लागि गाइड प्रोभाइड गर्ने भयो। द चेन्ज इन स्पेसिफिकेसन चेन्जेस द कन्ट्र्याक्ट कस्ट। भनेपछि हामी चाहिँ 6वटा प्रिन्सिपल छ, 6वटा इम्पोर्टेन्स छ। 6वटा प्रिन्सिपलमा पनि के छ त, क्वान्टिटी साइजको कुरा गरेछ, एउटामा एउटा मेथड अफ मिक्सिङ र प्रोपोर्सनको कुरा गरेछ, अर्कोमा प्लान्ट र टुलको कुरा गरेछ, र अर्कोमा चाहिँ कसरी प्रोटेक्ट गर्ने भन्ने कुरा गरेछ, र सँगसँगै युनिट अफ मेजरमेन्ट र पेमेन्ट र मेथड अफ मेजरमेन्टको कुरा गरेछ प्रिन्सिपलमा। अब इम्पोर्टेन्समा चाहिँ के गरेछ भन्दाखेरि कस्ट अफ युनिट क्वान्टिटी अथवा क्वालिटीको कुरा गरेछ, स्ट्रेन्थ अफ मेटेरियल चेक गर्नु पर्यो, भेरिफाई गर्नको लागि इम्पोर्टेन्ट हुने भयो, टेन्डर र कन्ट्र्याक्ट डकुमेन्टको लागि चाहियो, र केस अफ यदि डिस्प्युट भइहाल्यो भने एभिडेन्स चाहियो, र साइट इन्जिनियरलाई चाहिँ एउटा गाइड गर्ने भयो, र सँगसँगै चेन्ज इन स्पेसिफिकेसन चेन्ज त कन्ट्र्याक्ट कस्ट भनेपछि स्पेसिफिकेसन चेन्ज हुने साथै कन्ट्र्याक्ट कस्ट पनि चेन्ज हुन्छ भन्ने कुरा भयो। अब पर्पज अफ स्पेसिफिकेसन किन गरिन्छ भनेर भन्दाखेरि टु स्पेसिफाई नेचर अफ वर्क, कस्तो खालको काम गर्दैछन्, कस्तो नेचरको वर्क गर्दैछ भन्ने कुरा स्पेसिफाई गर्नु पर्यो। क्वान्टिटी र कस्ट इस्टिमेट गर्नुको लागि क्वालिटी अफ मेटेरियल आइडेन्टिफाई गर्नुको लागि मेटेरियलको प्रोपोर्सन थाहा पाउनु पर्यो, टाइप अफ वर्कम्यानसिप युज भएको थाहा पाउनु पर्यो, र कुनै एम्बिग्युटी पनि थाहा छ भने पनि हामीले क्ल्यारिफाई गर्नुको लागि चाहिँ गर्ने भयो भनेपछि हामीसँग के छ त 6 यसमा पनि के हो त 2 4 6वटा पर्पज है। के पर्पज छ त, नेचर अफ वर्क स्पेसिफाई गर्न, क्वालिटी अफ मेटेरियल आइडेन्टिफाई गर्न, क्वान्टिटी र कस्ट इस्टिमेट गर्न, अनि मेटेरियल प्रोपोर्सन, टाइप अफ वर्कम्यानसिप युज र क्ल्यारिफाई एनी एम्बिग्युटी भनेर के हो त स्पेसिफिकेसन दिएको छ। अब टाइप्स अफ स्पेसिफिकेसन हामीसँग 2वटा छ, एउटा जनरल स्पेसिफिकेसन, अर्को भनेको डिटेल स्पेसिफिकेसन। अब जनरल स्पेसिफिकेसन भनेको चाहिँ के हो त भन्दाखेरि त्यो कुनै कामको चाहिँ क्लास अथवा नेचर, त्यसको त्यो मेटेरियलको नाम, त्यसको प्रोपोर्सन चाहिँ भेरियस आइटममा कसरी युज हुन्छ भन्ने कुरा डिस्क्राइब गर्ने। भन्न खोजेको कस्तो भन्दा जनरल स्पेसिफिकेसनमा चाहिँ हाम्रो कुनै पनि मेटेरियलको चाहिँ नेचर र क्लास भनेको हुन्छ, त्यसको नाम भनेको हुन्छ, त्यसको प्रोपोर्सन चाहिँ भेरियस आइटम अफ वर्कमा चाहिँ कसरी काम गर्छ भन्ने कुरा डिस्क्राइब गरेको हुन्छ। यसमा चाहिँ ब्रिफ डिस्क्रिप्सन अफ वर्क दिएको हुन्छ। यो चाहिँ हाम्रो प्रोजेक्टहरू इस्टिमेट गर्नको लागि दियो भयो होइन। जनरल स्पेसिफिकेसन भनेको चाहिँ जनरल कुरा, माइनर कुराहरू चाहिँ यसमा डिस्क्राइब गरेको, जस्तै नेचर एन्ड क्लास अफ वर्क्स, नेम अफ मेटेरियल, प्रोपोर्सन होइन, कस्तो प्रोपोर्सन युज हुन्छ कामको लागि भन्ने कुरा चाहिँ यसमा डिस्क्राइब गरेको हुन्छ। ब्रिफ डिस्क्रिप्सन हरेक आइटमको चाहिँ ब्रिफ डिस्क्रिप्सन प्रोभाइड गरेको हुन्छ भने यो चाहिँ हाम्रो प्रोजेक्ट इस्टिमेट गर्नको लागि युजफुल हुन्छ भनेको छ होइन। अर्को छ डिटेल स्पेसिफिकेसन। नाममै डिटेल स्पेसिफिकेसन छ भनेपछि यसमा चाहिँ डिटेल रिटर्न डिस्क्रिप्सन दिएको हुन्छ हरेक आइटमको लागि, हरेक क्वान्टिटीको सेड्युलको लागि होइन। जस्तै चाहिँ कहाँ कस्तो मेटेरियल युज हुन्छ, कस्तो क्वालिटीको मेटेरियल युज हुन्छ, कस्तो वर्कम्यानसिप युज हुन्छ, कति वर्कम्यानसिप युज गर्यो भने चाहिँ कस्तो रिजल्ट आउँछ भन्ने कुरा चाहिँ डिटेल स्पेसिफिकेसनले भनेको हुन्छ। अनि यो चाहिँ एउटा कन्ट्र्याक्ट डकुमेन्टको पार्ट पनि हो, जस्तै क्वालिटी अफ मेटेरियल, वर्कम्यानसिप र इक्विपमेन्टहरू पनि पत्ता लगाउनु पर्ने हुन सक्छ होइन। जनरल स्पेसिफिकेसन, इन जनरल स्पेसिफिकेसन नेचर एन्ड क्लास अफ वर्क्स, नेम अफ मेटेरियल एन्ड प्रोपोर्सन द्याट सुड बी युज इन भेरियस आइटम्स अफ वर्क आर डिस्क्राइब। ओन्ली अ ब्रिफ डिस्क्रिप्सन अफ इच एन्ड एभ्री आइटम इज गिभन, इट इज युजफुल इन इस्टिमेटिङ द प्रोजेक्ट। भनेपछि जनरल स्पेसिफिकेसनमा नेचर, क्लास अफ वर्क र नेम अफ मेटेरियल, प्रोपोर्सनहरू चाहिँ प्रोपोर्सन अफ वर्क चाहिँ डिस्क्राइब गरेको हुन्छ, र यसबाट चाहिँ ब्रिफ डिस्क्रिप्सन मात्र पाउँछ होइन, त्यति मात्र भन्ने भयो। अब डिटेल स्पेसिफिकेसनमा के हुन्छ, डिटेल दिएको हुन्छ, कुनै पनि आइटम अफ वर्क चाहिँ डिटेल दिएको हुन्छ होइन, त्यसको क्वान्टिटीको वर्कम्यानसिपको रिजल्टको बारेमा पनि डिटेलली भनेको हुन्छ। दिस इज द डिटेल रिटर्न डिस्क्रिप्सन अफ एभ्री आइटम इन द सेड्युल अफ क्वान्टिटिज विच स्पेसिफाइज द मेटेरियल टु बी युज, इट्स क्वालिटी, वर्कम्यानसिप एन्ड द रिजल्ट्स टु बी एचिभड। इट इज अ पार्ट अफ कन्ट्र्याक्ट डकुमेन्ट रिगार्डिङ क्वालिटी अफ मेटेरियल, वर्कम्यानसिप एन्ड इक्विपमेन्ट। भने चाहिँ डिटेल रिटर्न डिस्क्रिप्सन अफ एभ्री आइटम इन द सेड्युल अफ क्वान्टिटिज विच स्पेसिफाइज मेटेरियल्स टु बी युज, इट्स क्वान्टिटी र वर्कम्यानसिप भन्ने कुरा चाहिँ के हो त डिटेल स्पेसिफिकेसन दिनु भयो। अब मेन्सन द पोइन्ट्स द्याट सुड बी कन्सिडर्ड वाइल राइटिङ अ स्पेसिफिकेसन अफ कन्स्ट्रक्सन वर्क। कुनै पनि कन्स्ट्रक्सन वर्कको चाहिँ स्पेसिफिकेसन लेख्ने बेलामा चाहिँ के कुरा कन्सिडर गर्नुपर्छ भन्ने कुरा भनेको छ। अब यसमा 9वटा कुरा छ। स्पेसिफिकेसन ल्याङ्ग्वेज भनेको चाहिँ कस्तो भन्दा सबैले बुझ्ने खालको चाहिँ हुनु पर्यो। सिम्पल एन्ड क्लियर, सेम टेन्स एन्ड रिपिटेसन अफ नाउन इज प्रिफरेबल। इफ टेक्निकल टर्म्स आर नेसेसरी, इन्स्योर द्याट दे आर कमनली अन्डरस्टुड विदिन द इन्डस्ट्री। भनेपछि यदि हामीले ल्याङ्ग्वेजहरू चाहिँ बुझ्ने खालको हुनु पर्यो, सिम्पल ल्याङ्ग्वेज हुनु पर्यो, क्लियर ल्याङ्ग्वेज हुनु पर्यो होइन, रिपिटेसन अफ नाउन चाहिँ प्रिफरेबल गरेको हुन्छ। यदि टेक्निकल टर्म्सहरू नेसेसरी छ भने हामीले त्यो चाहिँ इन्डस्ट्रीमा क्लियरली अन्डरस्टुड हुने खालको चाहिँ युज गर्नु पर्यो भनेर भनेको छ होइन। अब अर्को छ ब्रिफ भनेको चाहिँ कस्तो भने सकेसम्म ब्रिफली चाहिँ डिस्क्राइब गर्नु पर्यो होइन, हरेक कुराको चाहिँ कस्तो के युज भइरहेछ भन्ने कुरा चाहिँ ब्रिफली डिस्क्राइब गरेको हुनु पर्यो, एज ब्रिफ एज पोसिबल। स्ट्यान्डर्ड आर्टिकल बी स्पेसिफाइड बाई रिफरेन्स एन्ड कोड नम्बर। भनेपछि त्यसमा स्ट्यान्डर्ड आर्टिकलहरू चाहिँ रिफरेन्स र कोड नम्बरले चाहिँ
स्पेसिफाई गरेको हुन्छ। कम्प्लिटनेस भनेको चाहिँ के हो त, त्यो कामको बारेमा, त्यो मेटेरियलको बारेमा, त्यो मेटेरियलको क्वालिटीको बारेमा, टाइपको बारेमा, स्ट्यान्डर्डको बारेमा, वर्कम्यानसिपको बारेमा चाहिँ क्लियरली डिफाइन गरेको हुनु पऱ्यो। कम्प्लिटनेस है, कम्प्लिटली डिफाइन गरेको हुन्छ। क्लियरली डिफाइन द स्कोप अफ वर्क मेटेरियल विथ इट्स क्वालिटी, टाइप अफ स्ट्यान्डर्ड्स एन्ड वर्कम्यानसिप स्ट्यान्डर्ड्स। अर्को भनेको पर्फर्मेन्स होइन। पर्फर्मेन्स भनेको चाहिँ कसरी एउटा फिनिस्ड वर्क चाहिँ पर्फर्म हुन्छ होइन, कसरी चाहिँ त्यो टेस्टेड गरिन्छ, कसरी भेरिफाइड हुन्छ, त्यो चाहिँ राम्रो छ कि छैन भन्ने कुरा चाहिँ के हो त, पर्फर्मेन्समा पऱ्यो। स्पेसिफाई हाउ द फिनिस्ड वर्क सुड पर्फर्म एन्ड हाउ इट विल बी टेस्टेड एन्ड भेरिफाइड होइन। भने चाहिँ के भन्यो त, अहिलेसम्म हामी के कुरा गऱ्यौँ त, के कुरा चाहिँ कन्सिडर गर्नुपर्ने छ स्पेसिफिकेसन लेख्ने बेलामा। एउटा भनेको स्पेसिफिकेसन ल्याङ्ग्वेज, ब्रिफ, कम्प्लिटनेस, पर्फर्मेन्स। अर्को भनेको लिगल र कोड। लिगल र कोड भनेको कस्तो भन्दा, कुनै पनि त्यो इन्डस्ट्री बनाउँदैछ भने त्यसको रेगुलेसनहरू, बिल्डिङ कोडहरू चाहिँ एप्लाई गर्नु पऱ्यो, त्यो चाहिँ रिफरेन्स लिनु पऱ्यो भन्ने कुरा भयो। अब रेस्पोन्सिबिलिटी, क्लियरली आउटलाइन द ड्युटिज अफ अल पार्टिज इन्भल्भ। कन्ट्र्याक्टर र ओनर कन्ट्र्याक्टरहरूको चाहिँ ड्युटीहरू के हो भन्ने कुरा चाहिँ क्लियरली भनिदिनु पऱ्यो, ताकि त्यहाँभित्र चाहिँ एउटा डिसिप्लिन चाहिँ मेन्टेन भएर बसोस्। सबमिटल, लिस्ट अल द रिक्वायर्ड डकुमेन्ट फ्रम द कन्ट्र्याक्टर, सब ड्रइङ, स्याम्पल्स एन्ड वारेन्टिज होइन। अब सबमिटल्स भने चाहिँ कस्तो भन्दाखेरि हाम्रो इन्डस्ट्रीको चाहिँ ड्रइङ हुनसक्यो, त्यसको स्याम्पल अनि वारेन्टीहरू छ भने चाहिँ त्यो सबै कन्ट्र्याक्टरबाट चाहिँ चाहिने डकुमेन्टेसनहरू लिन पऱ्यो अथवा लिस्ट गरेर राख्नु पऱ्यो, के छ कन्ट्र्याक्टरसँग भन्ने कुरा। अनि प्र्याक्टिकलिटी, एड्रेस साइट कन्डिसन, सेफ्टी, इन्भाइरोमेन्टल प्रोटेक्सन एन्ड कोअर्डिनेसन निडेड। प्र्याक्टिकलिटी भने चाहिँ के हो भने प्र्याक्टिकल लाइफमा चाहिँ त्यो साइटको कन्डिसनको कस्तो छ, त्यसको सेफ्टी कस्तो छ, इन्भाइरोमेन्टल प्रोटेक्सन कस्तो छ होइन, कोअर्डिनेसनहरू चाहिँ चाहिन्छ भनेको भयो। अब स्ट्रक्चर, अर्गनाइज युजिङ स्ट्यान्डर्ड सिस्टम्स लाइक मास्टर फर्मेट फर इजी नेभिगेसन। भने स्ट्रक्चर भनेको के हो त, अर्गनाइज युजिङ अ स्ट्यान्डर्ड सिस्टम लाइक मास्टर फर्मेट फर इजी नेभिगेसन। स्ट्रक्चर चाहिँ कस्तो हुनु पऱ्यो त, हाम्रो स्ट्यान्डर्ड सिस्टममा अर्गनाइज भएको हुनु पऱ्यो। भने चाहिँ कस्तो पोइन्ट रहेछ त, 9वटा पोइन्ट भनेको एउटा स्पेसिफिकेसन अफ ल्याङ्ग्वेज, ब्रिफ अनि कम्प्लिटनेस, पर्फर्मेन्स, लिगल एन्ड कोर्स, रेस्पोन्सिबिलिटी, सबमिटर्स, प्र्याक्टिकलिटी र स्ट्रक्चर रहेछ। हेन्स अ वेल रिटन स्पेसिफिकेसन मिनिमाइज कन्फ्युजन, रिड्युसेस डिस्प्युट्स एन्ड हेल्प्स इन्स्योर अ हाई क्वालिटी प्रोजेक्ट। एउटा वेल रिटन स्पेसिफिकेसनले चाहिँ हाम्रो कन्फ्युजनहरूलाई मिनिमाइज गर्छ अनि कन्ट्र्याक्टर र क्लाइन्ट बिचको डिस्प्युटलाई पनि घटाइदिने भयो र सँगसँगै हाई क्वालिटीको प्रोजेक्ट हो भनेर चाहिँ हामीलाई इन्स्योर गरिदिने भयो। अब अर्को छ राइट डाउन द डिटेल डिस्क्रिप्सन अफ आरसिसी प्रोजेक्ट, सरी आरसिसी वर्कको हामीले डिटेल स्पेसिफिकेसन दिन पऱ्यो भने चाहिँ हामीले के कुरा याद गर्ने भन्दाखेरि होइन, जे भने पनि 1:2:4 भने पनि 1:1.5:3 भने पनि जे नै खालको यो स्पेसिफिकेसन भने पनि हामीले लेख्ने चाहिँ यही नै हो। किनभने आरसिसीमा युज हुने भनेको के हो त, एग्रिगेट, सिमेन्ट, वाटरहरू हो नि त, त्यही नै लेख्ने हो कि। अब फर्स्टमा जाम हामी स्पेसिफिकेसन अफ आरसिसी वर्कमा, स्पेसिफिकेसन अफ मेटेरियल। स्पेसिफिकेसन अफ मेटेरियल भनेपछि मेटेरियलको बारेमा लेख्नु पऱ्यो। सुरुमा लेखौँ आरसिसी भनेपछि एग्रिगेटको बारेमा लेखौँ। एग्रिगेट, इट सुड बी क्लियर, ड्युरेबल, हार्ड, साउन्ड एन्ड क्यापेबल अफ डेभलपिङ गुड बोन्ड विथ मोटार। एग्रिगेट किन्दैछौँ भने हाम्रो आरसिसी वर्कमा हुने एग्रिगेट चाहिँ कस्तो हुनु पऱ्यो त, क्लियर हुनु पऱ्यो, ड्युरेबल, क्लिन हुनु पऱ्यो, ड्युरेबल हुनु पऱ्यो, हार्ड हुनु पऱ्यो, साउन्ड हुनु पऱ्यो र क्यापेबल अफ डेभलपिङ गुड बोन्ड विथ मोटारसँग चाहिँ एउटा गुड बोन्ड डेभलप हुने खालको हुनु पऱ्यो। अनलेस मेन्सन इट सुड बी 20 mm ग्रेडेड डाउन। यदि हामीलाई क्वेसनमै के अरे यदि हामीलाई मेन्सन गराएछ भने हामीले त्यो एग्रिगेट चाहिँ मेन्सन गरेकै आन्छौँ। यदि मेन्सन गरेको छैन भने त्यो चाहिँ हाम्रो 20 mm ग्रेडेड डाउन चाहिँ एग्रिगेट युज हुनु पऱ्यो। फाइन एग्रिगेट सुड बी कोर्स एन्ड कन्सिस्टिङ अफ हार्ड, सार्प एन्ड एङ्गुलर ग्रेन्स। अब हामीले फाइन एग्रिगेट भनेरै त्यो फाइन एग्रिगेट भन्दैमा फाइन एग्रिगेट होइन कि एउटा कोर्स स्यान्ड हाल्नु पऱ्यो जहाँ चाहिँ हार्ड, सार्प र एङ्गुलर ग्रेन भएको हुनु पऱ्यो भने होइन। अर्को सिमेन्ट भनेको चाहिँ के हो त भन्दाखेरि यदि हामीलाई स्पेसिफाई गरेको छ भने ठिकै छ, यदि स्पेसिफाई गर्दैन भने चाहिँ ओपिसी सिमेन्ट युज हुनु पऱ्यो र त्यो ओपिसी सिमेन्टको वेट चाहिँ 1440 kg/m³ हुनु पऱ्यो होइन। सिमेन्ट सुड बी अफ ओपिसी अनलेस स्पेसिफाइड, द वेट अफ ओपिसी सुड बी 1440 kg/m³। अनि सिमेन्ट मस्ट बी फ्रेस एन्ड स्टोर अन प्लाङ्क्स रेज्ड 15 to 20 cm अवे फ्रम वाल्स, नट मोर देन 15 bags स्याल बी स्ट्याक्ड भर्टिकली। भन्न खोजेको के हो त भन्दाखेरि हामीले सिमेन्ट राख्दैछौँ भने त्यो सिमेन्ट चाहिँ फ्रेसली राखेको हुनु पऱ्यो र सँगसँगै त्यो चाहिँ के हुनु पऱ्यो त, भुइँदेखि अथवा वालदेखि चाहिँ 15 देखि 20 cm चाहिँ पर राख्नु पऱ्यो र एउटा भर्टिकली राख्दाखेरि 15वटा ब्यागभन्दा बढी राख्नु भएन भन्न खोजेँ है। भन्न खोजेको के भन्दाखेरि सिमेन्ट चाहिँ यो वाल छ भने यो वालबाट 15 देखि 20 cm यता राखेर हामीले सिमेन्ट राख्छौँ। यो सिमेन्ट यसरी एउटा सिमेन्ट, दुईवटा सिमेन्ट, तिनवटा सिमेन्ट राख्दै जाँदाखेरि के हुन्छ त, त्यो चाहिँ भर्टिकली 15वटा ब्यागभन्दा बढी चाहिँ राख्नु हुँदैन भनेर भनेको चाहिँ सिमेन्टको कुरा भयो। अब अर्को स्यान्ड युज हुन्छ। आरसिसी भनेको चाहिँ हुन्छ सिमेन्ट स्यान्ड युज भएको हुन्छ। अनि सिमेन्ट, स्यान्ड, वाटर, एग्रिगेट युज हुन्छ। अब एग्रिगेट र सिमेन्टको कुरा गऱ्यौँ, अब हामी स्यान्डमा जाऊँ। स्यान्ड स्याल बी रिभर स्यान्ड अर पिट स्यान्ड, इट सुड बी वेल ग्रेडेड, क्ले सिल्ट कन्टेन्ट सुड नट बी ग्रेटर देन 5%, इफ सो सुड बी वास बिफोर युज भनेको छैन। अब स्यान्ड चाहिँ हाम्रो रिभर स्यान्ड अथवा पिट स्यान्ड इजेक युज गर्दा पनि भयो र त्यो स्यान्ड चाहिँ हाम्रो वेल ग्रेडेड स्यान्ड हुनु पऱ्यो। क्ले सिल्ट कन्टेन्टहरू चाहिँ 5% भन्दा बढी भएको चाहिँ युज गर्न पाइँदैन र यदि 5% भन्दा बढी छ भने पनि त्यो चाहिँ वास गर्नु पऱ्यो, युज गर्नुभन्दा अगाडि वास गर्नु पऱ्यो भनेको छैन। अब वाटर चाहिँ के हुनु पऱ्यो त, इट सुड बी पोर्टेबल क्वालिटी फर मिक्सिङ कङ्क्रिट एन्ड क्युरिङ अफ वर्क। त्यो काम हाम्रो स्ट्रक्चर बनाइरहेको छ भने त्यो स्ट्रक्चरमा चाहिँ कङ्क्रिट मिक्सको लागि पनि वाटर चाहिँ पोर्टेबल क्वालिटीको हुनु पऱ्यो भने वाटर क्युरिङ गर्नको लागि चाहिन्छ नि, क्युरिङ गर्नलाई पनि
पोर्टेबल वाटरै चाहियो भनेको छ होइन। यो थियो के त स्पेसिफिकेसन अफ मेटेरियल। अब कम्बिनेसन अफ मेटेरियल भनेपछि के आउँछ त प्रोपोर्सन आउँछ, मेजरमेन्ट आउँछ र मिक्सिङ आउँछ। अब प्रोपोर्सनमा जाम। द सिमेन्ट कङ्क्रिट प्रोपोर्सन फर द सुपरस्ट्रक्चर सच एज बीम स्ल्याब लिन्टेल इज 1:1.5:3 बाई भोल्युम। अब सिमेन्ट कङ्क्रिटको प्रोपोर्सन बनाइरहेछौँ कुनै सुपरस्ट्रक्चरको लागि भने त्यति बेला चाहिँ हाम्रो 1:1.5:3 बाई भोल्युम चाहिँ युज गरेको हुनु पर्यो है। प्रोपोर्सनको कुरा याद गर्नु पर्यो। 1:1.5:3 बाई भोल्युम चाहिँ युज गरेको हुनु पर्यो सुपरस्ट्रक्चरको लागि सिमेन्ट कङ्क्रिटको प्रोपोर्सन भनेको छ। अब मेजरमेन्ट, द मेजरमेन्ट अफ सिमेन्ट स्यान्ड एन्ड एग्रिगेट सुड बी इन वेटमा चाहिँ मेजरमेन्ट चाहिँ वेटले लिनु पर्यो सिमेन्ट स्यान्ड एन्ड एग्रिगेटको भने हो। मिक्सिङ, ह्यान्ड मिक्सिङ सुड बी डन अन मेसनरी प्लेटफर्म अर सिट आइरन प्रे भनेको छ होइन। अब मिक्सिङ गर्नु हो भने चाहिँ यदि हामीले ह्यान्ड मिक्सिङ गर्दैछौँ भने त्यो मिक्सिङ चाहिँ एउटा मेसनरी प्लेटफर्ममा गर्नु पर्यो अथवा सिट आइरन हामीले ल्याबमा गरिरहेको हुन्छ नि हो त्यस्तो सिट आइरनमा गराउनु पर्यो। जहाँ पाए त्यही भुइँमा गऱ्यो भने के हुन्छ त असर हुन्छ। त्यही भन्न खोजेको इन मेसिन मिक्सिङ द सिमेन्ट स्यान्ड एन्ड एग्रिगेट इज पुट इन्टु द मिक्सर एन्ड टु हेभ रिक्वायर्ड प्रोपोर्सन होइन। अब यदि हामीले मेसिन मिक्सिङ गर्दैछौँ भने सिमेन्ट स्यान्ड र एग्रिगेटहरू चाहिँ एउटा मिक्सरमा राख्नु पर्यो रिक्वायर्ड प्रोपोर्सनको भनेको छ होइन। यति चाहिँ हाम्रो कम्बिनेसन अफ मेटेरियल। अब अर्को छ आरसिसी भन्ने बित्तिकै के हुन्छ त हाम्रो रेन्फोर्समेन्ट पनि युज भएको हुन्छ। अब रेन्फोर्समेन्ट युज हुने बित्तिकै के हुन्छ त त्यो रेन्फोर्समेन्टमा चाहिँ कस्तो स्टिल रेन्फोर्समेन्ट हो, कस्तो कस्तो खालको स्टिल रेन्फोर्समेन्टको चाहिँ क्राइटेरिया के छ त भन्दाखेरि रेन्फोर्समेन्ट एज प्लेन बार्स एन्ड डिफर्म बार एन्ड स्टिल फेब्रिक स्याल कम्प्लिटली युज विथ द फलोइङ इन्डियन स्ट्यान्डर्ड होइन। अब स्टिल रेन्फोर्समेन्ट चाहिँ हाम्रो प्लेन बार्स अथवा डिफर्म बार अथवा स्टिल फेब्रिक चाहिँ कम्प्लिटली युज गर्नलाई चाहिँ हामीले इन्डियन स्ट्यान्डर्ड फलो गरेको हुनु पर्यो भने अब यसले। अब हामीलाई यो सोध्ने भनेको 8 मार्क्समा सोध्यो भने त यो सबै लेख्न पायो। यदि 4 मार्क्समा सोध्यो भने के हुन्छ त हामीले अहिलेसम्म के कुरा गऱ्यौँ स्पेसिफिकेसन अफ मेटेरियलभित्र सिमेन्ट स्यान्ड एग्रिगेट वाटरको बारेमा कुरा गरेका छौँ। जस्तै अब एग्रिगेटहरू चाहिँ पर्फेक्टली क्यापेबल साउन्ड हुनु पर्यो, स्ट्रङ हुनु पर्यो, इजिली बाउन्ड हुने खालको हुनु पर्यो भनेको छ भने अनि सिमेन्ट भनेको चाहिँ ओपिसी युज गर्नु पर्यो। यदि युज गरेको छैन के अरे स्पेसिफाई गरेको छैन भने अनि वालबाट 15 सेन्टिमिटर यता र 15 सेन्टिमिटर माथिभन्दा माथि 15वटा ब्यागभन्दा माथि चाहिँ राख्नु पाइन्न भन्ने कुरा भयो। स्यान्ड भनेको चाहिँ के हो त रिभर स्यान्ड अथवा पिट स्यान्ड हुनु पर्यो र त्यो चाहिँ 5% भन्दा बढी क्ले सिल्डहरू नभएको हुनु पर्यो भनेको छ भने वाटर चाहिँ हाम्रो पोर्टेबल क्वालिटीको हुनु पर्यो भनेको छ। अब कम्बिनेसन अफ मेटेरियलमा चाहिँ के छ त प्रोपोर्सन मेजरमेन्ट र मिक्सिङको कुरा गरेको छ। प्रोपोर्सन भनेको चाहिँ 1:1.5:3 बाई भोल्युम युज गरिन्छ भने मेजरमेन्ट भने चाहिँ वेटमा गरिन्छ र मिक्सिङको लागि चाहिँ ह्यान्ड मिक्सिङ छ भने मेसनरी प्लेटफर्म अथवा सिट आइरन ट्रेमा गर्नुपर्छ र मेसन मिक्सिङ हो भने चाहिँ मिक्सरमा हाल्नुपर्छ भन्ने कुरा गरेको छ। अब अहिले हामी के मागेको हो त स्टिल रेन्फोर्समेन्ट भनेपछि थर्डमा हो नि त स्टिल रेन्फोर्समेन्ट कम्बिनेसन अफ मेटेरियल र स्पेसिफिकेसन अफ मेटेरियल सकाएर चाहिँ रेन्फोर्समेन्ट अफ प्लेन बार अथवा डिफर्म बारहरू चाहिँ हाम्रो के हुन्छ त इन्डियन स्ट्यान्डर्डमा हेरेर चाहिँ युज गरेको हुनु पर्यो भने होइन। अब स्टिल सुड अब यो इन्डियन स्ट्यान्डर्ड हामीले नलेखे पनि हुन्छ याद गर्न गाह्रो छ। त्यही भएर अब स्टिल सुड ह्याभ फलोइङ प्रोपर्टी हामीले युज गर्ने स्टिल चाहिँ कस्तो प्रोपर्टीको हुनु पर्यो भन्दाखेरि द रेन्फोर्समेन्ट स्याल ह्याभ नो क्र्याक रस्ट अर फरेन पार्टिकल द्याट विल रिड्युस द बोन्ड होइन। रेन्फोर्समेन्ट चाहिँ हाम्रो क्र्याक नभएको रस्ट नभएको र फरेन पार्टिकलहरू नभएको चाहिँ युज गर्नु पर्यो ताकि त्यसले चाहिँ हाम्रो बोन्ड चाहिँ नघटाओस् होइन। बोन्ड घटाउने खालको पार्टिकल केही पनि नभएको हुनु पर्यो भनेको छ। द बार स्याल बी एक्युरेटली बेन्ड होइन हामीले चाहिएको ठाउँमा बेन्ड हुने खालको चाहिँ बार हुनु पर्यो। द कन्ट्र्याक्टर स्याल प्रिपेयर बेन्डिङ सेड्युल फर इच स्ट्रक्चर एन्ड क्यालकुलेट द वेट अफ रेन्फोर्समेन्ट। अब ढलान गर्ने टाइम कहिले हो र त्यो टाइमको लागि चाहिँ कन्ट्र्याक्टरले चाहिँ एउटा बेन्डिङ सेड्युल तयार गर्नु पर्यो र त्यो रेन्फोर्समेन्टको चाहिँ वेट पनि क्यालकुलेट गर्नु पर्यो भनेको छ होइन। द कन्ट्र्याक्टर स्याल प्रिपेयर बेन्डिङ सेड्युल फर इच स्ट्रक्चर एन्ड क्यालकुलेट द वेट अफ रेन्फोर्समेन्ट त्यही नै भन्यो। अब अल रेन्फोर्समेन्ट स्याल बी डेलिभर इन्टु साइड आइदर इन स्ट्रेट लेन्थ अर कट अर बेन्ड होइन। हाम्रो साइडमा चाहिँ रेन्फोर्समेन्टहरू चाहिँ स्ट्रेट लेन्थको गए पनि भयो कट गरेर अथवा बेन्ड गरेर गए पनि भयो भन्नु खोजेँ। रेन्फोर्समेन्ट स्याल बी सेक्युरली प्लेस्ड एन्ड फिक्स्ड इन द पोजिसन सोन इन ड्रइङमा देखाएको जस्तै गरी होइन हामीले पाउँछौँ नि कन्ट्र्याक्टरले पाउँछ नि ड्रइङ हो त्यो ड्रइङमा देखाएको जस्तै गरी चाहिँ रेन्फोर्समेन्टहरू चाहिँ सेक्युरली प्लेस गरेको हुनु पर्यो फिक्स गरेको हुनु पर्यो भन्ने कुरा छ। अब फोर्थमा जाम क्युब टेस्ट होइन। आरसिसीको लागि क्युब टेस्ट गर्नु पर्यो। क्युब टेस्ट भनेको के हो त ड्युरिङ द प्रोग्रेस अफ द वर्क 15 cm क्युब स्याल बी मेड एज पर IS 456/1964 एन्ड टेस्टेड इन अकोर्डेन्स विथ IS 516/1959 भनेपछि हामीले क्युब टेस्ट गर्नु पर्यो। क्युब टेस्टले के पाउँछ भन्ने कुरा हामीले अगाडि कन्स्ट्रक्सन मेटेरियलमा पढिसकेका छौँ होइन। कामको प्रोग्रेस भइरहेको बेलामा हामीले 15 सेन्टिमिटरको क्युब चाहिँ बनाएर त्यसलाई टेस्ट गर्नु पर्यो बनाउनु पर्यो IS 456/1964 जसरी टेस्ट गर्नु पर्यो IS 516/1959 जसरी। अब फर्मवर्क भनेको चाहिँ कस्तो हुनु पर्यो भन्दाखेरि सप्लाई इरेक्सन एन्ड रिमुभल अफ अल टाइप्स अफ फर्मवर्क for concrete work including the erection of all supporting structures such as props, struts, etc. including nailing, propping, studding, wedge, etc. होइन। फर्मवर्क चाहिँ के हो त सप्लाई गर्ने बेलामा राख्ने बेलामा रिमुभ गर्ने बेलामा चाहिँ सबै टाइपको फर्मवर्क के अरे त्यो फर्मवर्कहरू चाहिँ राम्रोसँग चाहिँ कङ्क्रिट वर्कको लागि राखेको हुनु पर्यो। सँगसँगै
त्यो कङ्क्रिट वर्कबाट चाहिँ त्यो हटाउने बेलामा होइन त्यो सपोर्टिङ स्ट्रक्चर हटाउने बेलामा पनि राम्रोसँग हटाउनु पऱ्यो, राम्रोसँग राख्नु पऱ्यो। नेलिङ भनेको के अरे किलाहरू, प्रोपिङ भनेको, स्टर्टिङ भनेको, त्यो वेजिङ भनेको के अरे नट बल्टु कस्नेहरू पनि के हुन्छ राम्रोसँग गरेको हुनु पऱ्यो भनेको होइन। फर्मवर्क सप्लाई, इरेक्सन एन्ड रिमुभल अफ अल टाइप्स अफ फर्मवर्क, सेन्टरिङ एन्ड सटरिङ फर कङ्क्रिट वर्क इन्क्लुडिङ इरेक्सन अफ अल सपोर्टिङ स्ट्रक्चर सच एज प्रप्स, स्टर्ट एसेट्रा इन्क्लुडिङ नेलिङ, प्रोपिङ, स्टर्टिङ, वेजिङ एसेट्रा। Our also placing concrete. The interval between adding the water to the dry mix and completion of concrete placed operation should not exceed 30 minutes. After placing, vibration should be done. अब कङ्क्रिट प्लेस गर्दैछौँ भने हामीले त्यो कङ्क्रिट बनाएर प्लेस गर्ने बेलासम्म 30 मिनटभन्दा बढी हुन परेन र त्यो 30 मिनट भइसकेपछि पनि हामीले हरेकचोटि कङ्क्रिट राखेपछि चाहिँ भाइब्रेसन गरेको हुनु पर्यो भनेको छैन। अब युज अफ भाइब्रेटर, internal vibrator shall be displaced within the mix. Insertion of vibration at least 450 mm center is considerable. Vibration shall continue during the whole period occupied by placing the concrete. है भनेपछि के हो त भन्दाखेरि हामीले भाइब्रेटर युज गरिरहेछौँ भने इन्टरनल भाइब्रेटर चाहिँ मिक्स सँगसँगै डिस्प्लेस गरेको हुनु पऱ्यो होइन। इन्टरनल मिक्स हालेपछि इन्टरनल भाइब्रेटर त्यो मिक्सभित्र चाहिँ भाइब्रेटरहरू चाहिँ डिस्प्लेस गरेको हुनु पऱ्यो भनेको छ। इन्सर्सन अफ भाइब्रेसन एटलिस्ट 450 मिटर्स mm सेन्टर इज कन्सिडर भनेपछि हरेक 450 mm को बिचमा चाहिँ हामीले भाइब्रेसनहरू चाहिँ हालेको हुनु पऱ्यो भने। भाइब्रेसन स्याल कन्टिन्यू ड्युरिङ द होल पिरियड अकुपाइड बाई प्लेसिङ द कङ्क्रिट। भाइब्रेसन चाहिँ हामीले कङ्क्रिट राखेपछि हरेक टाइममा चाहिँ भाइब्रेसन गरिराखेको हुनु पऱ्यो भनेको छ। अब आउँछ क्युरिङ अफ कङ्क्रिट। वाटर क्युरिङ स्याल बी पर्फर्म बाई किपिङ द कङ्क्रिट सर्फेस वेट बाई पोन्डिङ एन्ड बाई कन्टिन्यू स्प्रेइङ एन्ड अर बाई कभरिङ द सर्फेस विथ एप्रोप्रिएट वाटर सेचुरेटेड कभरिङ सच एज 2.5 mm अफ स्यान्ड अर जुट ब्याग भनेको छैन। अब क्युरिङ अफ कङ्क्रिट भनेको वाटर कङ्क्रिटलाई क्योर गर्नको लागि चाहिने वाटर चाहिँ हाम्रो के हुनु पऱ्यो त भनेको पोर्टेबलै हुनु पऱ्यो। अब कङ्क्रिट क्योर गर्ने बेलामा चाहिँ हामीले त्यो कङ्क्रिट सर्फेसमा चाहिँ पोन्डिङ गरिदिने अथवा कन्टिन्यू स्प्रेइङ गरिदिने अथवा त्यहाँ चाहिँ एउटा एप्रुभड वाटर भने चाहिँ पोर्टेबल वाटर हुन्छ नि जुन एप्रुभ गरेर हुन्छ नि स्पेसिफिकेसनबाट हो त्यो एप्रुभ वाटरले चाहिँ सर्फेसलाई कभर गरिदिने। कसरी कभर गरिदिने भन्दाखेरि चाहिँ के हुन्छ त 2.5 mm अफ स्यान्ड अथवा जुट ब्यागले चाहिँ कभर गरिदिने भनेको छ होइन। क्युरिङ अफ कङ्क्रिट वाटर क्युरिङ स्याल बी पर्फर्म बाई किपिङ द कङ्क्रिट सर्फेस वेट बाई पोन्डिङ बाई कन्टिन्यू स्प्रेइङ अर बाई कभरिङ द सर्फेस विथ एप्रुभड वाटर सेचुरेटेड कभरिङ सच एज 2.5 mm अफ स्यान्ड अर जुट ब्याग भनेको होइन। अब मोड अफ मेजरमेन्ट द मेजरमेन्ट इज डन इन पर क्युबिक मिटर्स अर क्युबिक फुट फर फिनिस्ड वर्क एन्ड नो डिडक्सन स्याल बी मेड फर द भोल्युम अफ स्टिल हो। अब यदि हामीले मेजरमेन्ट गर्ने बेलामा चाहिँ कि त भने पर क्युबिक मिटरमा मेजर गर्नु पऱ्यो कि त भने क्युबिक फिटमा चाहिँ मेजर गर्नु पऱ्यो फिनिस्ड वर्कको लागि र त्यो भोल्युम त्यो के भन्छ अरे फिनिस्ड वर्क गरिसकेपछि त्यसमा चाहिँ भोल्युम अफ स्टिललाई चाहिँ काहीँ घटाउन पाइँदैन भने हो। एन्ड नो डिडक्सन स्याल बी मेड फर भोल्युम अफ स्टिल भोल्युम अफ स्टिलको लागि चाहिँ केही डिडक्सन गर्न पाइँदैन भनेको छ है। अर्को छ यति नै हो है। भनेपछि अब हामीले अहिलेसम्म के हेऱ्यौँ त भन्दाखेरि आरसिसीको स्पेसिफिकेसन हेर्दाखेरि एउटा स्पेसिफिकेसन अफ मेटेरियल हेऱ्यौँ। यो भित्र एग्रिगेटको कुरा छ। एग्रिगेट भनेको चाहिँ 20 mm ग्रेडेड डाउन छ। सिमेन्टको कुरा छ। ओपिसी सिमेन्ट र 1440 kg पर मिटर क्युब 15 to 20 सेन्टिमिटर रेज गरेर राख्नुपर्छ भने 15वटा ब्यागभन्दा बढी राख्नुहुन्न भन्ने कुरा भयो। अनि स्यान्ड भनेको के हो त क्ले सिल्ड कन्टेन्टहरू चाहिँ 5% भन्दा बढी हुनु हुँदैन भन्ने कुरा भयो। वाटर भनेको पोर्टेबल वाटरको कुरा छ। अब सेकेन्डमा जाम कम्बिनेसन अफ मेटेरियल। कम्बिनेसन अफ मेटेरियल भनेको चाहिँ तिनवटा छ प्रोपोर्सन मेजरमेन्ट र मिक्सिङ। प्रोपोर्सन भनेको 1:1.5:5 छ भने मिक्सिङ भनेको चाहिँ वेटले गर्नुपर्छ भने के अरे मेजरमेन्ट भनेको चाहिँ वेटले गर्नुपर्छ भने मिक्सिङ भनेको चाहिँ ह्यान्ड मिक्सिङ छ भने आइरन सिट आइरन ट्रेमा भने मेसिन मिक्सिङ छ भने मिक्सरमा गर्नुपर्छ भन्ने कुरा भइहाल्यो। अर्को छ स्टिल रेन्फोर्समेन्ट। स्टिल रेन्फोर्समेन्ट गर्दैछौँ भने त्यो स्टिल रेन्फोर्समेन्टमा चाहिँ कुनै पनि क्र्याक नभएको रस्ट नभएको हुनु पऱ्यो। एक्युरेटली बेन्ड हुने खालको हुनु पऱ्यो। कन्ट्र्याक्टरले चाहिँ एउटा बेन्डिङ सेड्युल तयार गर्नु पऱ्यो भन्ने कुरा छ भने त्यो चाहिँ सजिलै रिक्वायर्ड लेन्थमा कट अथवा बेन्ड गरेर ल्याउँदा पनि भयो अथवा स्ट्रेट लेन्थमा ल्याउँदा पनि भयो भन्ने कुरा भयो। अर्को क्युब टेस्ट गर्नु पऱ्यो 15 cm को क्युब बनाएर त्यसरी फर्मवर्कहरू चाहिँ राम्रोसँग अप्लाई गर्नु पऱ्यो राम्रोसँग राख्नु पऱ्यो राम्रोसँग निकाल्नु पऱ्यो भन्ने कुरा भयो। अब कङ्क्रिट राख्ने बेलामा चाहिँ के हुन्छ त भन्दाखेरि कङ्क्रिट त्यो ड्राई मिक्स कङ्क्रिटको ड्राई मिक्समा चाहिँ पानी हालिसकेपछि त्यो 30 मिनटभन्दा बढी नभइकन त्यो कङ्क्रिटको चाहिँ राख्ने काम भ्याइसक्नुपर्छ र त्यो राखिसकेपछि भाइब्रेसन गर्नुपर्छ भन्ने कुरा भयो। अब भाइब्रेटर राख्दाखेरि चाहिँ इन्सर्सन अफ भाइब्रेटर एटलिस्ट 450 सेन्टिमिटर सेन्टरमा चाहिँ कन्सिडर गरेर चाहिँ हामीले भाइब्रेसनहरू हाल्न पऱ्यो भन्ने कुरा भयो। अब क्युरिङ अफ कङ्क्रिट क्युर गर्दाखेरि चाहिँ हामीले कसरी क्युर गर्न सक्छौँ भन्दा पोन्डिङ गरेर कन्टिन्यू स्प्रेइङ गरेर र सर्फेस कभर गरेर गर्ने र सर्फेस कभर गर्नलाई चाहिँ हामीसँग स्यान्ड र जुट ब्याग हुन्छ भने स्यान्ड युज गर्छ भने 2.5 mm को चाहिँ युज गर्नु पऱ्यो। र मोड अफ मेजरमेन्ट हो भने चाहिँ मोड अफ मेजरमेन्ट चाहिँ पर क्युबिक मिटर अथवा क्युबिक फुटमा गरिन्छ भने स्टिलको भोल्युमको लागि चाहिँ काहीँ पनि डिडक्सन गर्नु हुँदैन भन्ने कुरा चाहिँ हामीले हेऱ्यौँ आरसिसीको लागि। अब यसमा के हुन्छ भन्दाखेरि यदि हामीले आरसिसीको क्वेसनले चाहिँ आरसिसी वर्क भनेको छ भने हामीले स्टिलको कुरा लेख्नु पऱ्यो भने अब अर्को चाहिँ पिसिसी फर आरसिसी वर्क भन्छ भने चाहिँ के हो त पिसिसी फर आरसिसी वर्क भनेको आरसिसी वर्कको लागि चाहिँ पिसिसीको स्पेसिफिकेसन लेख भने हो नि त। त्यही भएर यसमा चाहिँ स्टिल रेन्फोर्समेन्ट बाहेक सबै थोक लेख्नु पऱ्यो कि हो। यो जुन छ नि यो
3 नम्बरको स्ट्रिङ रेन्फोर्समेन्टको कुरा बाहेक अर्को लेख्नु पऱ्यो। अब हामीले यहाँ आरसिसी आयो भने सिधै आरसिसी वर्कको लेख्न पाएन। आरसिसी वर्कलाई चाहिने पिसिसीको लागि लेख्यो भने हो नि त, भनेपछि पिसिसीमा रेन्फोर्समेन्ट युज हुन्छ हुँदैन, त्यही भएर त्यही कुरा गरेको भयो। अब यदि आरसिसीमा चाहिँ हाम्रो M20 भन्छ भने पनि सेम हुने भयो, M30 भन्छ भने पनि सेम हुने भयो, जे भने पनि सेम नै हुन्छ। अब राइट डाउन द स्पेसिफिकेसन फर फर्स्ट क्लास ब्रिक इन द 1:5 सिमेन्ट एन्ड मोटार इन बिल्डिङ वर्क्स भनेको छ।